कस्तो यार मेरो हातै टोक्यो यार यस्तो नगर्ने यार तँलाई मैले उता लएर राख्छु भनेको अलि हात टोक्छस् तँलाई वेटिङ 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 फर मान्छे मान्छे ओहो What can I say? Yes. Hey, good morning all of my viewer and subscriber. Welcome to my new BB vlog, new vlog हैन आजको भ्लगमा नि मनदेखि स्वागत छ सबैजनालाई नि आज भनेको अब हाम्रो गाउँमा बबाल कार्यक्रम छ त के भन्ने हाम्रो गाउँमा अब कुलो खन्न जाँदैछौँ हैन सक्नु भयो होला हामीले अस्ति बनाएको घर धान रोपेर यस्तो बबाल भयो हैन खनेर भयो नि यत्रो ठुलो घर बनाइयो नि त हैन अहिले भनेको म यता कटेरतिर छु हैन सी ल यो फके सालबाद गएमा हो टाढो बोकाले रिच्छ हेर्दै यस खगात अहिले भनेको म चाहिँ अब यहाँ बाउसो लिएर हिँडिसकेको छु मैले आनी हो जानी भान्जाले हेर्ने अन्त के रे हेर्नु भान्जाले तपाईँलाई हेर्छन् क्या भिडियोमा हेर भान्जा हाम्रो फुरेनदारी भलग होइन तिम्रो मामा गरी खतरा छ यो आमा नि हिँड्नु चाहिँ खन्न अब कुलो खन्न नमस्ते आमा अन्त कमेन्ट हान्दिए तिम्रो नि छ त्यत्रो त बिहामा पानी जान्छ जानु परेन ल के अरे के हो त्यसरी किन यस्तो अर्ने त्यस्तो त अर्न अर्न क्या हेरे यार त्यो त म कस्तीमा भनेर हो क्या होइन नहेर यहाँ हेर के हो अहिले भनेको अब हामी यतै कुलातिर छौँ अब यहाँ टक्क कुलो खन्नुपर्छ होइन ल्याउनु भयो हिँड्नु कहाँ उतातिर जाऊँ उतातिर खनौँ क्या हिँड्नु पर्खिन यहाँ मान्छे कति हुन्छ नानी यताउता खनौँ लाग्यो पहिला कता खन्ने भन्दाखेरि यता खन्ने यता सिद्धापछि यता जाने हो त्यस्तो त गर्ने हो र मान्छे जम्मा हुँदैछ कुर्न पर्यो वेट गरौँ वेटिङ फर मान्छे ओहो What can I say? Yes. What can I say? 2, 3, 4, 5, 6 हजार न 3 मिनट लग अनि हामीलाई अब 3 जना यो एकजना महिला ल्या हामी यता बनाएर आउँछौँ तिमीहरूले ठुलो खर्च लाने नि हुन् हो मोहन नि खन्यो के अनि यो मेटेर सिद्धाएर जाने भनेको त सबै एकैछिन भनेको पानी त लगाइदिन्छ को जाने हो त हामी भनेको चाहिँ त्यही हो उता अरूले गर्ने भए हामी यहाँ 4 जना चाहिँ अब यता गएर यताको कुलोमा यता बनाउँछौँ होइन कुलो खानाइ हुँदैछ अब यहाँ गोपाल दाइले चित्रे हजुरबा त्यसपछि यहाँ ठुला कान्छाबाले खन्दै हुनुहुन्छ म यसो भिडियो बनाएको छु म नि अब खन्न जानुपर्छ मजाले खन्न पर्यो त्यति लामो बाततिर जानुपर्छ हो आइसकेका छौँ बाँधामा भुते छिराको उनीबाट मूल फुटेर यत्रो चट्टानबाट टक्क अब हामी 4 जनाले खनेर आइसक्यो अब यता प्लास्टर छ खोलो बौला आएको छ कुलाको बादमा आइसकेको छ मोट पारामा ल ओहोय
बाटो त लाग्छ अप्ठ्यारो छ यार। भ्याइन लगाइसकेको छ है भ्याइयो अहिले गोबरा फाल्न पर्यो पर क्या धेरै भयो, धेरै ठुलो भयो क्या खुला पानी। माथि हो नि हो पर्वत यता तल मोटर बाटोतिर आइरहेको छौँ अनि अब यता यो तल्लो बाटो तल्लो कुलो हान्नुपर्छ यता तलतिरको। हाम्रो माथिको कुलो भ्याइसकेको छ अनि टक्क तलको कुलो हान्ने अनि त्यसपछि घरतिर जाने खानासाना खाने त्यही हो। यताको माथिको कुलो भ्याएर आइसक्नु चाहिँ ए युट्युबै हो आज नि ए देखिनु के अरे कुनै यहाँ तल नि हो यहाँ तल नि खन्न परेन अब वहाँ गएर पानी लानु पर्यो पर वहाँ टुप्पो टुप्पो खनेर तल जान्छ त्यो आएको खोइ ठुलो खान्छ सबभन्दा ठुलो त टुप्पै खनेपछि बल्ल पो आउने हो राम्रेसी बानी अनि खान्छ त नि आउँदै खानुको माथि टाढा अब तल्लो कुलो नि समाप्त भयो। अब घर अब मान्छे नि हिँडिसक्यो अब घरतिर यहाँ त बनाउँदैछ नि ढुङ्गा सुङ्गा हालेर। मान्छेहरू काम गरिरहेछ ए मान्छेहरूले त बबाल कुलो भ्याएर हिँड्ने काम छ होइन मजाको बनाइयो त्यही कुला पोहोर भन्दा त हामीले कति हो कति राम्रो गराइयो कुलो पोहोर कस्तो बनाएको थियो र पोहोर त कहाँ खने काम त पोहोर त गतिले गराएन नि त हो र कोले हो पोहोर झडा भयो अहिले त राम्रैसी मिलेर खनियो कुलो अहिले खनियो अहिले अहिले कुलो त जति नै राम्रो अहिले भनेको म चाहिँ घर आइसकेको छु कुलो सुलो खनेर अब चाहिँ खाना खानुपर्छ अनि त्यसपछि के हुन्छ हेर्दै जाऊँ। तर बबाल धौ हुँदो रहेछ कि 2 घन्टा खन्ने होइन बबालै धौ गयो यार के गर्ने। अरू 2टा कुलो पोहोर त माथिको मात्र खनिन्थ्यो अहिले अब तल गएर नि यसो सहयोग हानिदिउँ भनेर गर्न लाग्यो त गाह्रै भयो यार। म कुलो सुलो खनेर आएर खाएर होइन त्यसपछि अब यसो अलिअलि काम पनि गऱ्यो अनि सुत्न पनि सुतेँ। अब भनेको के हुन्छ भन्दा टक्क म अब मकै खाने बेला खान त होइन यता गाउँहरूतिर मकै अब हरियो हरियो भइरहेछ खाने भइरहेछ कि पुरा होइन त्यही भएर अब मकै लिन जानुपर्छ। आम्मा घाम कस्तो मुख कसम आम्माको छोरो घामले त मुख किन यस्तो क्यामेरा चाहिँ कस्तो बनाइदिनु कि घाम टक्क पुरा मुखमा पर अन्त थोप्रै नदेखिने यार होइन। बल्ल भयो म चाहिँ खेतमा आइसकेको छु होइन अनि त्यसपछि यता खाने यो चाहिँ उता गाउँको मकै हो होइन अनि मैले चाहिँ अब यहाँको चाहिँ हाम्रो अन्त 3-4 दिन पछि छरिदियो क्या अब त्यो भएपछि अलिक कलिले हुन्छ अनि मिठो नि हुन्छ नि त त्यही भएर यस्तो यहाँको लान्छु भन्छु के अरे तेरि यार के मकै चाहिँ खतरा हुन्छ नि त अलि हरियो छ कि हाम्रो यहाँको अलिअलि सुकिरहेछ कसम यार यसो अब चोर्दिउँ भनेको खतरा हुन्छ नि त एउटा भाइ नि खान टक्क उहाँबाट यत्रो आँखा बनाएर हेरिरहेछन् माथिबाट यत्रो आँखा बनाएर त्यहाँ ती बुढा उता गयो त यार कसम मैले लगाइदिन्थेँ क्या यहाँको एउटा मकै त यार त्यही छन् क्या ती बुढा ऊ अलि यहाँबाट देखाउनै मिलेन क्या फेरि जुम हान्दा सबै फाट्छ होइन अलि उहाँको घर हेरिरहेछन् यतै कस्तो यार मकैला खतरा बबाल छन् क्या यहाँको हरियो छन् एउटा भाइ नि हरियो लड्थ्यो एउटा तलतिरको ठिकै लानुहुन्थ्यो भनेको त्यस्तो बनाएर हेरिरहेछन् यार। म भनेको अहिले चाहिँ मकै टिपेर टक्क आइसकेको छु होइन है आकाशको भ्यू चाहिँ बबाल छ नि त होइन। गाइजहरू म बाटोमा आउँदै थिएँ यहाँ यार यसको बच्चा यस्तो भइरहेको रहेछ डाङ्रे के भएर रहेछ यार डाङ्रे के हो र डाङ्रेको कुखुरोको चल्ला हो र ल कस्तो डाङ्रे जस्तो नि छ कुखुरा चल्ला जस्तो नि छ मैले चाहिँ यसो लौराले चलाइदिन्छु होइन के गर्छ
डर लाउँछ त यार के भएर रहेछ अहिले भनेको म चाहिँ घर आइसकेको छु टक्क मकै लिएर होइन हाम्रो मकै राख्ने अड्डा यो होइन काँक्रो साँक्रो मकै म यहाँ राखेर जान्छु घर गएर यहाँ तल आइसकेको छु किनकि यो बच्चा चाहिँ एकजनाले मन पराउँदो रहेछ खास यो डाङ्ग्रेको बच्चा रहेछ होइन त्यही भएर म चाहिँ उता लैदिएर जान्छु होइन हाम्रो गाउँ यहीँ गाउँको मान्छेलाई डाङ्ग्रेको बच्चा नचल्ल कस्तो यार तँलाई लैदिएर तँलाई पाल्ने थाहा लगाएर राखिदिन्छु क्या यार कति चिची मात्र हट्छ यार यसलाई झन् उता लगाएर मैले टक्क दिएर आउँछु भन्दै सोचेको यार टुको बस के नि गर्दिनँ हेर त कस्तो यार मेरो हातै टोक्थ्यो यार यस्तो नगर्ने यार तँलाई मैले उता लगाएर राख्छु भनेको अलि हात टोक्छस् तँलाई नटोकिकन बस है अब तँलाई उता लगाएर तँलाई पाल्ने थाहा लगाएर राखिदिन्छु क्या बुझिस् नि होइन तँलाई पाल्ने थाहा लगाएर राखिदिन्छु क्या मैले नचल बल्ल ओए मेरो खुट्टो मेरो हात ओए नचल हो यसरी टक्क हाम्रो रवि दाइ कहाँ लिएर राखिदिन्छु उहाँले पाल्नुहुन्छ अरे डाङ्ग्रेलाई हाम्रातिर पाल्नुहुन्छ अब त्यस्तै मेसो सिसो छैन अलि होइन त्यही भएर अब यहाँ पालेर यसलाई खतरा बनाउनु पर्छ होइन यार कसो घरतिर हिँडिरहेको छु त्यो डाङ्ग्रेको रहेछ होइन बच्चा त्यो चाहिँ मैले रवि दाइलाई दिएँ किनकि अब यता थियो हाम्रो घर मैले पालिदिन्थेँ अब पाल्थेँ कि अब के छ भन्दा हाम्रो घर बलतिर चाहिँ बिरालो छ होइन अब बिरालोले खायो भने त त्यो भेट्टाएर लगाएको खायो भने आफैलाई त अनि पाप लाग्ने त्यस्तो पुरा खुवाउन लजी हुन्छ होइन बिरालो फेरि त्यहीँ नजिकै यताउता गरिरहेको छ कि त्यही भएर अनि यता चाहिँ बिरालो पनि छैन अनि यहाँ गाउँको भाउजूहरूले चाहिँ त्यतै लैदिए पाल्छन् भन्नुहुन्थ्यो खास उता सेराकोले पनि मन पराउँदो रहेछ यहाँको लागि सेरा लैदिनु भनेको अनि त्यसपछि यहीँ पाल्नु हुने भयो त्यही भएर अनि त्यसपछि मैले यतै दिएर छोडिदिएँ होइन जोस् अब त्यस्तो बाटोमा थियो होइन अनि त्यही भएर मैले चिची गर्दै देखेँ अनि जस्ट भिडियो नि बनाएँ होइन अनि उता लगेर नि टक्क राख्थेँ अब उता चाहिँ पाल्छन् होइन आमाले यहाँ मकै टक्क भर्साउँदैछिन् अनि त्यसपछि फेरि पोल्नुपर्छ होइन भर्साएपछि पोल्ने कि अरे भर्साएपछि के गर्छन् आमा अनि त्यसपछि पुरा पट मजाले पट गर्छन् अनि त्यसपछि मकै तातो भएर निक्लिन्छ अनि मजाले गर्दै खानुपर्छ नि त होइन मकै टक्क भर्सिसकेको छ अनि अब हामीले यहाँ खोल्साउँदैछौँ होइन एउटा चाहिँ खोल्सिसक्यो 3टाहरू बनाएको अनि अब यसलाई बल्ल पोल्नुपर्छ त्यहाँ आगोमा राखेर पट गर्छ होइन मकै पोलेर भइसकेको छ होइन त्यसरी खानिएन अन्त ओए ए समाधान न लौ ए उधारै खानियो भन्यो उधारै खानियो नि मकै हाँस्थ्यौ न यता उधारै खानियो मकै भन्दै ओ उधारेर खाने होइन भान्सा त दुईटाले आधा हामीलाई अब यो गर्मीमा दुईटा 1 घन्टा खान सकिन्न आधा खाम सो म सबैजनालाई जसले मेरो भिडियो लास्टसम्म हेरिदिनु भयो सबैले सब्सक्राइब हानौँ भिडियोलाई लाइक हानौँ र न्यू ब्लग लिएर आइहाल्छु अहिले बाई